one. This is a rose on the way from back to the highest one. That's it, buddy. Hello everyone, welcome back to another episode of RT Vlog. Guys, आज मोटो ब्लग होइन है. आज चाहिँ के भन्नु हिँड्दै यसो फार्मबाट घर जाँदै थिएँ, त्यही भएर यसो ब्लग बनाइदिउँ भनेर. दामी घाम लागेको छ, हेर्न सक्नुहुनेछ. म अहिले 1 किलोमिटर हिँडिसकेको छु, अझै 1 किलोमिटर हिँड्नु छ. धेरै टाढा भयो. Oh my God! रोडा जस घाम लागेको छ, अति घाम लागेको छ. जस त के भन्नु, तर ठिकै छ. कहिले काहीँ हिँड्नु पनि पर्छ घाममा. कुद्दै आउँछ पप्पी पनि, घाममा त हिँड्नु अति गाह्रो हुन्छ. हाम्रो अगाडि चाहिँ रहेछ ज्ञानज्योति स्कुल. पछाडि दामी आइरहेको छ आकाश, पुरै यहाँ चाहिँ पुरै खेतै खेत छ. सबै मान्छे कहीँ रोपाइ चल्दैछ, कहीँ ट्याक्टर कुदिरहेको छ. गरी हुन्छ छ्या, घाम यस्तो अति लागेको छ कि. के अरे, गाडी पनि आउँदैन. अरू बेला त गाडी आउँछ, तर लिफ्ट माग्दा दिन्थे. म पढेको स्कुल पुरै धान लगेर खेतबारी सिजन अनुसार हिँड्दैछु. स्याडोको भिडियो हेर्नु किन भइएको छ, कतिखेर घर पुग्ने. फेरि बिहान उठेर खाजा पनि खाइएको छैन, आज त भोकै पेट. मान्छेले मोबाइल यसरी पकडेर भिडियो गर्दै हिँड्नु भने इच्छा हुन्छ क्या, यस्तै गाउँ ठाउँमा. तर पहिला बेला त अलिक लाज लाग्थ्यो, अलिक त्यति साह्रो छैन, अझै लाज लाग्दैन. फोन पक्रेर यसरी हिँड्न पनि गर्मी
सधैँ बाइकमा हिँडेर कहिले काहीँ हिँड्दा पनि यस्तो हुन्छ अनुभव गर्नुपर्ने रहेछ है गाइड्स. बाइकमा हिँड्दा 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 कहिले काहीँ हिँड्नु पनि पर्ने रहेछ. त्यहाँ हेल्थको लागि पनि राम्रो, तर हिँड्दाखेरि चाहिँ अलिक शीतल भएको मौसमलाई हिँड्नु है. यस्तो गर्मी हिँड्दा त फान उठ्छ त हौ. बल्ल पिच सकेर यसो टर्निङमा है वाइट होटलको छेउमा अब यहाँदेखि अझै 500 मिटर हो गरेन, तर घाममा चाहिँ 500 मिटर त अति हुँदो रहेछ नि. पसिना त पुरै भएको छ. के भन्नु अब गाइड्स, इन्जोय द भ्यू है. अन्दर मन नपऱ्यो भने बाहिरको भ्यू हेर्नु, राम्रो आइरहेको छ, राम्रो देखिन्छ. फोनबाट खिचेको रातो पिरो भइसक्यो घामले डढाएर सकिसक्यो. मलाई अलिक चित्त लाग्यो है रुखको फेदमा, शीत लागेको छ. गाउँतिर त यही हेर्ने पर्छ दाइ. दाइ लिफ्ट माग्यो जान छोड्नु न मलाई नि ल. यसो फार्मबाट आएको क्या, तपाईँ कहाँ पुरा मलाई अफिस गएको. अहिले उतै बस्नु हुन्छ क्या बिरेन अगाडि पुऱ्याउँछु अनि ल. गाइस मैले भर्खरै भेटेको छु है, लिफ्ट पाएको छु बल्ल. गजब बेइज्जती है होइन, ब्लगको लागि भिडियो बनाएर क्या आज हिँड्दै गरेको ब्लग बनाएको. युट्युब च्यानल खोल्छु नि मैले पनि हेर्नु नि आर्टी ब्लग भन्दा सजिलो हो र मैले मलाई ऊ भरेन म्यासेज गर्दा लिङ्क बनाइदिन्छु. यस्तै अरू सधैँ के अरे सबै बाइकमा चढेर बनाएको भिडियो थियो कि, आज यसो हिँड्दै गरेको नि भिडियो. होइन हामी उतै बस्छौँ पो फार्ममै, अहिले बास फार्ममै भइरहेको छ, कहीँ छ छोडिदिनु न. गाइड्स ल गाइड्स, मेरो बाइक यात्रा चाहिँ यहीसम्म हो ल. धन्यवाद दाइले, गेट घटाउनु न गाइड्स. अब यहाँदेखि चाहिँ धेरै होइन, के भन्नु रसै घर बजारको रिङ रोड. यस्तै अब के भन्नु अरे, हातले मल पक्रेर हिँडेको छ मान्छेले झन् के गर्दै होला हामी. त्यही अब घर जाने बाटो रिङ रोड भनौँ न बोला चाहिँ कता हेर्नुभयो खाली खुट्टा. यस्तो
तातो घाममा पिज्जा खानु पाइनु त कहिले ढला यहाँको लड्डु खानु आउँदो रहेछ हजुर हजुर भ्लगको लागि हजुरलाई बल्ल बल्लमा घर आएको छु